देखिन रहेछ नि रिगो उस हो काली गण्डकी करिडोर पौडेल हो मेरो घर रुरुक्षेत्र गाउँपालिका वार्ड नम्बर 4 तल गाङ्रीमा पर्छ म अहिले यो 77 78 मा 76 77 77 78 मा यस मन्दिर निर्माण समितिको अध्यक्षमा रहेर मैले काम गरिराखे यो बमघा कोट भनेको रुरुक्षेत्र गाउँपालिकाको 6 वटा ओडा मध्येको सबैभन्दा टपमा सबैभन्दा अग्लो ठाउँमा पर्छ यहाँ यो रुरुक्षेत्र गाउँपालिका वार्ड नम्बर 6 मा अवस्थित छ यहाँ चाहिँ मान्छेले जब शासन गर्न थाले मान्छेमाथि जब शासन हुन थाल्यो त्यतिबेला नै मानव सभ्यतादेखि नै यस ठाउँलाई आधार मानेर कयौं राजा महाराजाहरूले यसबाट चाहिँ शासन सत्ता सञ्चालन गरेको किंवदन्ती हामी सुन्छौं र यहाँ यसमा भेटिने केही पुराना हतियार 14 औं 15 औं शताब्दीका तिनी हतियारहरूले पनि दर्शाउँछ यो धेरै पुरानो ठाउँ हो र यो एकदम प्रचारको हिसाबले र यहाँको यत्र चेतना नभएको बस्ती दलित बस्ती जनजाति बस्ती मात्रै र विकासका हिसाबले पनि पछि परेको ठाउँ भएका कारणले गर्दाखै यसको त्यति धेरै प्रचार प्रसार हुन सकेको थिएन प्रचार प्रसार हुन सकेको थिएन त्यसकारणले गर्दा यो अलिकति ओझेलमा परेको थियो यसलाई अलिकति माथि उठाउनको लागि हामी 74 साल 74 75 सालमा चुनावमा हामी यहाँको नेता सुदर्शन जिल्लाले यहाँ लिएर आइयो यहाँको ऐतिहासिकताका बारेमा हामी बताइयो यो मानव सभ्यतादेखि नै परिचयमा रहेको ठाउँ यो कोटहरु यहाँबाट कोटहरु हुने ठाउँ हो यो चाहिँ गुमनाम भयो तपाईहरुले यसलाई चाहिँ संरक्षण गर्न पर्यो भनेर हामीले भन्यौ हामीले हाम्रा रिक्वेस्टहरु उहाँले चाहिँ स्वीकार गर्नुभयो र 76 77 मा यस मन्दिर निर्माण गर्नको लागि पर्यटन मन्त्रालय मार्फत संस्कृति तथा पर्यटन मन्त्रालय मार्फत 50 लाख विनियोजन भएको थियो त्यतिबेला नै यो संसारभरि कोभिड 19 को महामारी फैलियो र त्यसको असर यहाँ पनि परेका कारणले गर्दा हामी त्यो पैसा खर्च गर्न सकेनौ हामी धन्नै 15 लाख जति पैसा मात्र खर्च गर्न सक्यौ र यसको चाहिँ ग्राउन्ड मात्र हामीले तयार गरेका थियौ त्यसपछाडी 77 78 मा यसलाई चाहिँ फेरि यसलाई पैसा चाहिँ पुनर 50 लाख उहाँले चाहिँ स्वीकृति गराइदिनु भयो स्वीकृति गराइसकेपछि हामीले यस ठाउँमा यो त जीर्ण र एकदम हेर्ने लायक नै थिएन एकदम यसको चाहिँ यहाँ के छ र बङ्गामा भन्ने जस्तो भएको थियो यसको केही मुहार फेर्न सकिन्छ कि भनेर एउटा प्लानिङ गरेर हामी यस क्षेत्रलाई पर्यटकीय हिसाबले धार्मिक हिसाबले अलिकति चाहिँ प्रचार गर्नको लागि यसलाई सौन्दर्यीकृत गर्नको लागि र मन्दिर पुनर्निर्माण गर्नको लागि हामी खट्यौ र यो पुरातात्विक हिसाबले
काष्ठकला अन्तर्गतका काठहरू हामीले काठमाडौँमा बुटोलमा सम्पर्क गरेर हामीले काठहरू लिएर आइयो भैरवाबाट हामी इँटाहरू लुम्बिनीबाट इँटाहरू लिएर आइयो र यसका मूर्ति स्थापना गर्ने काम यो रिमुवाकै एकजना उद्योगपति हुनुहुन्छ हामीले उहाँलाई रिक्वेस्ट गरियो र उहाँले यो भैर को मूर्तिहरू पनि यहाँ ल्याएर स्थापना गरिदिइसक्नु भएको छ र मन्दिर निर्माण भइसकेको छ यसका कतिपय अझै अधुरा कार्यहरू छन् यसलाई पुरा गर्न बाँकी छ र यसमा के किन किम्बदन्ती छ भन्दा यहाँ आएर पर रानीले काटेको ढुङ्गो भन्ने पनि छ यहाँ तपसी रानी हामी यस पछाडि गएर उहाँ हेर्नेछौँ तपसी रानीले तपस्या गरेर जब राजाहरू त्यति बेला भुरे राजाहरूको लडाइँमा राजाहरू लड्न गए यो भुरे राजाभन्दा पनि अझै पहिले राजाहरू जब लड्न गए लड्न जाँदाखेरि उनीहरूले मेरो चाहिँ श्रीमान चाहिँ यदि चाहिँ जिम्दो छन् भने म यो चाहिँ ढुङ्गा यो छिनिने छैन नभएपर यो ढुङ्गा चाहिँ म छिन्न सक्छु भनेर शिला देवी नजिकै एउटा ढुङ्गामाथि प्रहार गर्दा त्यो ढुङ्गामा पुरा दुई टुक्रा हुने गरी त्यो ढुङ्गा काटियो र अनि त्यसपछि राजा मरेको भन्ने भइसकेपछि रानी यहाँबाट निस्केर रानीवास भन्ने ठाउँमा बसेको भएर त्यसलाई रानीवास भनिन्छ योभन्दा अलिकति अगाडि चार किलोमिटर अगाडि रानीवास भन्ने बजार छ यता भण्डाराहरू यहाँ जो राजाका पुरोहितहरू बस्दाखेरि भण्डाराहरू लगाउने भण्डारी डाँडा भन्ने यहाँ तल छ तल घिउबेसी धोबीघाट भनिन्छ त्यति बेला घोडापाले भन्ने ठाउँ पनि छ त्यहाँ घोडापाले भन्ने राजाहरूका घोडाहरू चाहिँ पाल्ने र राजाहरू यहाँका राजाको चाहिँ दुईटी रानी यो दुईटी रानी भएको एउटा मिना रानी एउटा काली रानी त्यसमा मिनाम पोखरी भन्ने पनि छ योभन्दा मिनाम पोखरी भन्ने ठाउँ त्यो मिना रानीको नामबाट भएको र काली रानीले तल खनेको पोखरी काली पोखरी भन्ने पनि छ काली दह अहिले पोखरी त जीर्ण भइसकेको छ तर त्यहाँ दह एउटा वन मात्रै बाँकी छ र यो सबै किसिमले रुरुको रुरुमा हेर्दाखेरि यसले धेरै जिल्लाबाट हिमालहरू पनि यहाँबाट हेर्न सकिने अनि त्यसपछि यो रुरु क्षेत्रको तिनतिर घुमेको नदीलाई दुईतिरको नदी काली गण्डकी र रुद्रगङ्गा यहाँबाट हामीले हेर्न सकिने र सबै वाडाहरू रुरुका सबै वडाहरू यसबाट हेर्न सकिने ठाउँ भएको र रुरु क्षेत्रको सबैभन्दा माथि भएको यो ठाउँ भएको छ र यसमा पनि विकास गर्नको लागि पछिल्लो चरणमा सुरुवात भएको छ यसमा चाहिँ हामी गाडीहरू पनि सरस्वती करिब करिब बर्खामा बाहेक गाडीहरू पनि यहाँ आउँछन् पानीको लागि पनि अहिले यहाँ पर्याप्त त छ त्यसको लागि पनि सुदर्शन बराल लगायतका यदुहरू धेरै लड्नुभयो सङ्घर्ष गर्नुभयो बजेट ल्याउनुभयो हामी पनि समितिमा रहियो खटेर यस ठाउँमा पानी चाहिँ ल्याउन हामी सफल भएका छौँ र अब यसलाई अझै अलिकति यसमा गर्नुपर्ने धेरै चिज छ यो पुराना चिजहरू संरचना हटाएर नयाँ चिजहरू बनाउनु पर्नेछ तल हामीले अहिले पोखरी पनि एउटा निर्माण गरेका छौँ हामी यस पछाडि हेर्नेछौँ यस जो यो फुलपातीको बेलामा दसैँ तिहार दसैँ चैते दसैँ अनि त्यसपछि अरू यस्तै विशेष दिनको दिन यहाँ चाहिँ पूजा लाग्ने गर्छ यहाँ बलि पनि हुने गर्छ यहाँ पूजा गरिसकेपछि पर शिलादेवीको चाहिँ मन्दिर छ त्यो शिलादेवीको मन्दिरमा बलि चाहिँ दिँदैन उहाँ चाहिँ जिम्दो परियाहरू उडाउने अनि त्यसपछि आफूले घरमा उत्पादन भएका अन्नहरू त्यहाँ चढाउने रोटहरू चढाउने फलफुलहरू चढाउने गरिन्छ र भैर मन्दिरको पूजा गरिसकेपछि त्यहाँ गएर पूजा गरिसकेपछि मात्रै फल प्राप्त हुन्छ भन्ने मान्यता छ र कैयौँ मान्छेहरूलाई हामीले सोद्धाखेरि भन्छन् कसैको सन्तान भएन भने पनि यहाँ आएर वर मागिसकेपछि सन्तान भयो र पछि बलिसहित पञ्चबलिसहित यहाँ पूजा दिएको ऐतिहासिकता पनि यहाँ छ त्यस कारणले गर्दा यो गुल्मी जिल्लामै एउटा धार्मिक र पर्यटकीय हिसाबले पछि परेको ठाउँ हो यसलाई हामी उठाउनको लागि हामी सबैतिरबाट हामी लागि परेका छौँ र अब अझै पनि यसलाई अझै धेरै माथि लैजानको लागि सबै सबैको चाहिँ सहयोगको अपेक्षा छ मेरो भनाइ यही हो धन्यवाद भनेको मोहन विक्रम चुदारा भन्नेले बनाउनु भएको उहाँको घर भक्तपुरमा हो यो ललित कला अन्तर्गतको काष्ठकला अन्तर्गत बनेको छ र जो बलि लिने मठहरू भएकोमा त्यसकामा यसमा कुदिएका मन्दिरहरूले पनि मूर्तिहरूले पनि त्यसको चाहिँ सन्देश दिन्छ र यो कलात्मक किसिमले चाहिँ यसलाई चाहिँ निर्माण गरिएको छ र यसमा चाहिँ टुनालहरू पनि त्यही डिजाइनका चाहिँ हामी राखेका छौँ पङ्करन्द पहिला कितमा छ
पहिले हामीले जो मन्दिरमा कुरा गरियो त्यो ठाउँमा राजाको चाहिँ दरबार पनि हुने गर्थ्यो त दरबार त भत्किसकेको छ त्यसका चाहिँ अवशेष झिङ्गुटीहरू भेटिन्छन् त्यहाँ आउनको लागि तिनवटा बङ्कर थिए यसमा पनि अहिले पुरिएर यो जीर्ण अवस्थामा बस्छ यसलाई हामीले उत्खनन गरेर जस्ताको तस्तै बनाउने चाहिँ हामी सोचेका छौँ योभन्दा पहिलो बङ्कर त्यो रानीले काटेको ढुङ्गानिर छ जहाँ शिलादेवीको मन्दिर छ यो दोस्रो र अर्को मन्दिर निरै तेस्रो चाहिँ बङ्कर छ त्यो अवस्थामा थियो रानीले काटेको ढुङ्गा हामीले यसलाई संरक्षण गरेर यस्तो बनाइयो अनि यसको वृहत प्लानिङ चाहिँ गरिरहेका छौँ हामीले योभन्दा पहिले हामी चर्चा गरेका थियौँ जुन तपसी रानीले प्रहार गरेको ढुङ्गा भनेको यही हो यसलाई हामीले शिलाको रूपमा हामी पूजा गर्छौँ यसलाई पवित्र शिलाको रूपमा पूजा गर्ने चलन छ र यसमा पछाडिबाट दुईवटा तिनवटा प्वालहरू छ त्यस प्वालबाट आकाशमा हेरेर वरदान माग्दाखेरि आफूलाई के मनमा लागेको छ वरदान माग्ने मागिसकेपछि त्यो पुरा भइसकेपछि आफूले जुन किसिमको भाकल गरिन्छ त्यो किसिमको माथि दिनीलाई बलि पनि दिन सकिन्छ र यस शिलादेवीमा पूजा गर्नको लागि रोट आफूले उत्पादन गरेको अन्न पात खिर फलफुल लगायतका चाहिँ ल्याएर चढाउने चाहिँ यहाँ चलन छ त्यस कारणले गर्दा यो ढुङ्गोलाई एउटा शिलाशक्ति शिला भनेर भनिन्छ यो पालबाट हेरेर आकाश हेरेर चाहिँ आफूले के भन्नुपर्छ मनले सम्झने त्यो पुरा भइसकेपछि फेरि आफूले जे किसिमको पूजा भनिन्छ नि जस्तै बलि दिनले पञ्चबली पूजा हुन्छ बोका चढाउने बोका भन्छ परेवा उडाउनेले परेवा भन्छ अथवा शिलादेवीमा आएर फलफुल मात्र चढाउनु सक्छ त्यो पूजा अनिवार्य दिनुपर्छ भन्ने हुन्छ आएपछि फरक पर्ला जस्तो छैन होइन कि यहाँ यो राजगादी भनेर भनिन्छ यो ढुङ्गालाई पहिले चेतनाका अभावमा अलिकति तोडफोड भएर यसको चाहिँ स्वरूप बिग्रिएछ यो चाहिँ एउटा गद्दी जस्तो राजा बस्ने सोफा जस्तो किसिमको चाहिँ ढुङ्गा थियो त्यति बेला यसमा पछाडिपट्टिका यिनी ढुङ्गाहरूमा उनका सेनाहरूले कभर लिने सेनाहरू नचाउने यहाँ तलतिरपट्टि अब एकछिनपछि हामी हेर्नेछौँ हतियारहरू बनाउने ठाउँ थियो त्यसलाई चाहिँ पुरानो भाषामा कामीबारी पनि भनेर भनिन्छ र यहाँबाट यो सुली डाँडा भन्दा माथि त्यो डाँडामा यहाँ चाहिँ अपराध गरेकोलाई त्यो ठाउँमा लगेर पहिले सुली चढाउने चलन थियो त्यही सुली चढाउँदाखेरि त्यो वास्तविक भयो कि भएन भनेर यसबाट राजाले निगरानी गर्ने पनि गर्ने चलन छ भन्ने भनाइ छ कर्णिङ गर्न त्यति बेला राखेको यो कर्णिङ गर्नको लागि तयारी गरेका चाहिँ ढुङ्गाका स्वरूपहरू हुन् राजाहरूले यो काली बन पहिले यो गिबेसीमा ठुलो तालो केटाहरूको आउँछ नि केटाहरू भेटाउँछ भन्दाखेरि बोल्नु मात्र रक भन्छ कि टर्टराइज रक भन्ने यो टर्टराइज रक हो यो घोरपाले भनिन्छ राजाहरूको पालामा त्यो राजाहरूको घोडाहरू बान्ने त्यो ठाउँ भएको भएर त्यसलाई घोरपाले भनिन्छ त्योभन्दा तल धोबीघाट भन्ने छ त्यहाँ धोबीहरू बस्ने लुगा धुने ठाउँ भएको भएर यो रमणीयताका हिसाबले पनि धेरै राम्रो छ र हाम्रो यसलाई अझै विकसित बनाउनको लागि यो काली गण्डकी करिडोर हाम्रो निर्माण भइरहेको छ भोलि जलाशय र एउटा धार्मिक केन्द्रको रूपमा स्थापित भइसकेपछि त्यहाँ आउने पर्यटकलाई कसरी ल्याउने यहाँ केबुल कार मार्फत ल्याउन सकिन्छ कि यहाँबाट ट्रेकिङ मार्गहरू बनाउने कुरा यो मोटर बाटोलाई अझै व्यवस्थित गर्ने कुरा लगायत यस ठाउँको परिचय खुल्ने गरी डिमार्केसन गर्ने कुरा एउटा डिपिआर नै बनाएर जाने कुरा चाहिँ हामीले सोचिरहेका छौँ यस ठाउँलाई